नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई टिपिकल नेपाली रेसिपी बनाएर देखाउँछु र यो हो मकैको ढिँडो। मकैको ढिँडो बनाउनको लागि सबैभन्दा पहिला एउटा भाँडामा पानी बसाल्नु पर्छ र मैले कराईमा 2 कप जति पानी बसालेको छु। अब म यसमा हाफ टेबल स्पुन जति बटर हाल्न गइरहेको छु। घिउ हाल्दा पनि हुन्छ। अब यो पानी उम्लिसकेको छ। अब यो पानीमा चाहिँ म मकैको पिठो बिस्तारै हाल्न गइरहेको छु। बिस्तार बिस्तार गरेर हाल्दै मस्काउँदै जानुपर्छ। मैले अहिले चाहिँ 1 कप जति पिठो हाले। एकैछिन मस्काइसकेपछि फेरि अब यो बाँकी रहेको 1 कप पिठोलाई पनि हालेर फेरि मस्काउनु पर्छ। यसलाई राम्रोसँग मस्काउनु पर्छ ताकि यो ढिँडोमा डल्लाहरू नपरोस्। पन्ध्र मिनटसम्म राम्रोसँग मस्काइसकेपछि अब यो ढिँडो चाहिँ तयार भइसकेको छ। मैले यो ढिँडोसँग खानको लागि रायोको साग पनि बनाएको छु। साग बनाउनको लागि मैले प्यानमा अलिकति तेल हालेको छु र अब यसमा म मेथी फुराउँछु। त्यसपछि सुकेको खुर्सानी पनि फुराउने। अब यो रायोको सागलाई पनि हाल्ने। मैले सागलाई चाहिँ राम्रोसँग पखालेर मसिनो पारेर काटेको छु। अब सागलाई एकैछिन चलाउनु पर्छ। त्यसपछि अलिकति बेसार र नुन स्वाद अनुसार हालेर यसलाई एकैछिन पकाउनु पर्छ। यो साग हल्का पाकिसकेको छ। अब यसमा म अलिकति पिसेको अदुवा हालेर यसलाई फेरि 1 मिनेटसम्म पकाउँछु। अब साग पनि रेडी भइसकेको छ। अब म यो ढिँडोलाई सर्भ गर्न गइरहेको छु। मैले चाहिँ यो ढिँडोलाई खसीको मासुको झोल, रायोको साग र टिम्बु र धनिया हालेको गोलभेडाको अचारसँग सर्भ गरेको छु। खसीको मासु बनाउने तरिका र टमाटरको अचारको रेसिपी चाहिँ मैले डिस्क्रिप्सन बक्समा शेयर गरेको छु। मलाई आशा छ यहाँहरुलाई मेरो यो रेसिपी मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।